हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी यहाँ जुन हाम्रो रहेको छ बिबिएस फर्स्ट इयरको चाहिँ हामी अकाउन्ट्स पढ्न जाँदैछ है त, जसमा चाहिँ हामीले च्याप्टर 10 हेरिरहेको थियौँ। त्यो भनेको हाम्रो एकाउन्टिङ फर द लङ टर्म लाइबिलिटिज है त। यसभन्दा अघिल्लो पार्टमा चाहिँ हामीले जुन नन करेन्ट लाइबिलिटिज र लङ टर्म लोन अथवा के भन्छ नि यसलाई होइन, लङ टर्म लाइबिलिटिजको बारेमा र साथै हाम्रो नन करेन्ट लाइबिलिटिजको चाहिँ हाम्रो डेफिनेसन अथवा यसको अर्थ चाहिँ हामीले पढिसकेका छौँ है त। र अब के छ भन्दाखेरि हामीले यस अर्को हाम्रो बोन एमोर्टाइजेसनको बारेमा पनि चर्चा गरिसक्यौँ र लिजको बारेमा नै हामीले सानो जानकारी चाहिँ अलरेडी हामीले लिइसकेका छौँ है त। र अब हामीले चाहिँ यहाँ विशेष गरी के गर्ने भन्दाखेरि चाहिँ यहाँ हामीले चाहिँ आज जुन अपरेटिङ लिज र क्यापिटल लिजमा चाहिँ यदि एक्जाममा हामीलाई सोधिहाल्यो भनेदेखि अब यसको डिफ्रेन्सेस चाहिँ हामी चाहिँ पढ्छौँ है त। जुन कुरा चाहिँ अब हामीले प्रत्येक कुराहरूको भनौँ न बेसिस अफ द डिफ्रेन्सेसहरू लेख्दै र अपरेटिङ लिज र क्यापिटल बिच चाहिँ हामी भिन्नताहरू चाहिँ छुटाउँछौँ है त। र अब हामीले यहाँ हेर्न सक्छौँ, यहाँ रहेको छ इम्पोर्टेन्ट छ, हजुरहरूले पनि यसलाई नोट डाउन गर्नु होला है त। द मेजर म्याक्सिमम टाइम सोधेको रहेछ हाम्रो पास्ट क्वेसनमा चाहिँ द मेजर डिफ्रेन्सेस बिट्विन अपरेटिङ लिज है त, अपरेटिङ लिज एन्ड के हो त भन्दा क्यापिटल लिज भन्ने कुरा रहेको छ त। अपरेटिङ लिज एन्ड द क्यापिटल लिज भन्ने कुरा रहेको छ है त। र यो चाहिँ अब हामी एउटा तीनवटा कोलम बनाऊ है त। एउटामा हाम्रो बेसिस अफ डिफ्रेन्सेस है त, डिफ्रेन्सेस बेसिस है त, बेसिस अफ डिफ्रेन्सेस। र अर्को भनेको हाम्रो यहाँ रहेको छ अपरेटिङ लिज र अर्को भनेको रहेको छ हाम्रो यसमा क्यापिटल लिज चाहिँ रहेको छ। र अब हाम्रो यहाँ हेर्न सक्छौँ एउटा भयो हाम्रो बेसिस है त। र यसरी चाहिँ हामीले अब भनौँ न अब पहिल्यै लेखेर अब हामीले क्लासेस सुरु गरेको भयो नि हुन्छ, तर यसो गर्दा चाहिँ अब हामीलाई सजिलो हुन जान्छ नि त। किन भन्दाखेरि एक एक टर्महरू बुझ्दाखेरि है त सँगसँगै अलिकति कन्सेप्टहरू चाहिँ बुझ्न सजिलो हुन्छ नि त, त्यसैले है त। र अब हाम्रो सुरुको आयो ओनरसिप अर्थात् स्वामित्वको चाहिँ कुरा आयो है त। ओनरसिप भन्ने बित्तिकै के हो त है, यो ओनरसिप भन्ने बित्तिकै हाम्रो चाहिँ स्वामित्वको कुरा आयो। अब अपरेटिङ लिज अथवा क्यापिटल लिज अथवा हामीले के भन्नु भन्छौँ त फाइनेन्स लिज पनि भन्छौँ है। यो कुरा चाहिँ हामीले अघिल्लो क्लासेसमा नि कुरा गरिसक्यौँ। जुन हाम्रो अपरेटिङ लिज भन्ने बित्तिकै के भयो भन्दाखेरि अपरेटिङ लिज जुन हाम्रो के छ भन्दाखेरि चाहिँ यसको ओनरसिप हुन्छ नि, यसको स्वामित्व चाहिँ कोसँग हुन्छ भन्दाखेरि लेसर, अर्थात् लेसर भन्ने बित्तिकै को हो भन्दा चाहिँ हाम्रो प्रपर्टीको चाहिँ ओनर अर्थात् मालिक है। त्यो मालिकको चाहिँ ओनरसिप अर्थात् के हुन्छ त, त्यो मालिक अथवा के हुन्छ त भन्दा लेसरको चाहिँ स्वामित्वमा चाहिँ हुने गर्दछ यो अपरेटिङ त्यो एसिड चाहिँ भनौँ न है त। यो लिज टर्म सकिनुभन्दा अगाडि र लिज टर्म सकिसकेपछि पनि ओनरसिप चाहिँ कोसँगै हुन्छ भन्दाखेरि हाम्रो लेसरसँगै हुने गर्दछ भन्ने कुरा चाहिँ भयो है त। ओनरसिप इज रिटेन बाई द कसले भन्दा रिटेन बाई द लेसर ड्युरिङ है त, रिटेन बाई द लेसर ड्युरिङ एन्ड आफ्टर है, ड्युरिङ एन्ड आफ्टर द लिज टर्म भन्ने कुरा रह्यो है त। र यसकै ठ्याक्कै अपोजिट चाहिँ हाम्रो क्यापिटल लिज अथवा फाइनेन्स लिजमा चाहिँ अब के हुन्छ भन्दा चाहिँ ओनरसिप अथवा स्वामित्व चाहिँ कोसँग हुन्छ भन्दाखेरि यो चाहिँ अब भनौँ न सुरुमा अब यो क्यापिटल लिजमा चाहिँ अब जुन हाम्रो लेसरले चाहिँ पछि गएर चाहिँ लेसीलाई नै ओनरसिप चाहिँ ट्रान्सफर गर्ने सम्भावना चान्सेसहरू चाहिँ धेरै रहेको छ भन्ने कुरा चाहिँ रह्यो है त। ओनरसिप अफ द एसिड माइट बी के हो त, माइट बी ट्रान्सफर कसलाई भन्दा ट्रान्सफर टु द लेजी एट द एन्ड अफ द लिज टर्म भन्ने कुरा रहेको छ त। एट द एन्ड अफ द केमा त भन्दा लिज टर्मको चाहिँ इनमा चाहिँ भन्ने कुरा चाहिँ आयो है त। तर हाम्रो अपरेटिङ लिज सकिसकेपछि चाहिँ हाम्रो यो अपरेटिङ लिजमा भनौँ न अपरेटिङ लिजमा चाहिँ ओनरसिप चाहिँ ट्रान्सफर हुने चाहिँ गर्दैन भन्ने कुरा चाहिँ रह्यो है त। यसमा चाहिँ
र अब हामी हेर्न सक्छौँ अर्को हाम्रो बेसिस अफ द डिफ्रेन्सेस अन्तर्गत है त, भिन्नता अन्तर्गत हाम्रो ओनरसिप पछि अरू के आउँछ भन्दाखेरि हाम्रो आउने भनेको ओनरसिप पछि है त के आउँछ त, ओनरसिप पछि भनेको अर्को हाम्रो डिफ्रेन्सेसको बेसिस रहेको छ। त्यो भनेको चाहिँ के हो भन्दाखेरि हाम्रो यहाँ रहेको छ बार्गेन पर्चेज अप्सन। भने मतलब पर्चेज अप्सन छ कि छैन भन्ने कुरा आयो है त, यो अपरेटिङ लिजमा र फाइनेन्स लिजमा। बार्गेन पर्चेज अप्सनको कुरा आयो, जुन हाम्रो के भन्दाखेरि यो बार्गेन पर्चेज अप्सन चाहिँ हाम्रो अपरेटिङ लिजमा हुँदैन, अर्थात् पछि गएर चाहिँ यसलाई चाहिँ भनौँ न युज गर्न पाउने चान्सेस त्यसमा चाहिँ हुँदैन। भने मतलब यसलाई चाहिँ पर्चेज यो लेसीले चाहिँ पछि चाहिँ यो अपरेटिङ लिजमा चाहिँ म अब यो सम्पत्ति किन्छु है मेरो नाममा चाहियो भनेर चाहिँ उसले भन्न सक्दैन भन्ने कुरा चाहिँ यसमा भएको है, अरू केही पनि भने होइन। तर हाम्रो ठ्याक्कै यसको अपोजिट क्यापिटल लिज अथवा फाइनेन्स लिजमा चाहिँ यो पर्चेज अप्सन चाहिँ हाम्रो लेसीलाई चाहिँ हुने गर्दछ है त, त्यही कुरा हामी लेख्ने हो यसमा। द lease does not contain के कन्टेन गर्दैन भन्दाखेरि हाम्रो बार्गेन पर्चेज अप्सन है त। डज नट कन्टेन अ बार्गेन पर्चेज अप्सन। है त, र यसै गरी हाम्रो यसमा रहेको छ यो जुन हाम्रो क्यापिटल लिज अथवा फाइनेन्स लिज अन्तर्गत चाहिँ के हुन्छ भन्दाखेरि द लिज कन्टेन है, लिज कन्टेन्स अ बार्गेन पर्चेज अप्सन टु बाई के किन्नको लागि भन्दा त्यही लिज गरिएको भनौँ न, लिज गरिएको एसिड लिज एसिड भनौँ है त यसमा, टु बाई लिज अथवा टु बाई द इक्विपमेन्ट्स अथवा हाम्रो के हुन्छ यसमा प्रपर्टी भनौँ है त। एट केमा भन्दा केमा चाहिँ किन्न पाउँछ भन्दा उसले चाहिँ एट लेस देन है, एट लेस देन फेयर मार्केट भ्यालुको कुरा हुने भयो है त, यी कुराहरू भयो। र यसपछि अब अर्को हाम्रो यहाँ रहेको छ यसैसँग इम्पोर्टेन्ट कुरा टर्मको कुरा हुने भयो, कति टर्मसम्म भन्ने कुरा भयो। जस्तै टर्म भने मतलब पिरियड भनौँ न है, नर्मली चाहिँ अब कति पिरियडसम्म चाहिँ अब हामीले ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ रह्यो है त। अब लिज टर्मको बारेमा अब हाम्रो लिज टर्म कति हुन्छ त हाम्रो अपरेटिङ लिजको र क्यापिटल लिजको अथवा फाइनेन्स लिजको हामी हेर्छौँ है त। यो जुन हाम्रो लिज टर्म हुने गर्दछ यो कति भन्दाखेरि यो हाम्रो अपरेटिङ लिजमा चाहिँ 75% भन्दा चाहिँ कम हुने गर्दछ। तर 75% के को भन्दा चाहिँ उसको इस्टिमेटेड युजफुल लाइफ अफ द इक्विपमेन्टको चाहिँ है त, त्यो कुरा भयो। टर्म चाहिँ कति हुन्छ भन्दा चाहिँ द लिज टर्म इज लेस देन है, लेस देन 75 के हो त 75% अफ है, 75% अफ द के हो त भन्दा अफ द इस्टिमेटेड युजफुल लाइफ अफ द इक्विपमेन्ट भन्ने कुरा आयो है त। यसरी भयो। र अर्को हाम्रो यसै गरी यहाँ क्यापिटल लिज अथवा फाइनेन्स लिज अन्तर्गत चाहिँ यसको चाहिँ के हुन्छ भन्दा चाहिँ ठ्याक्कै 75% भन्दा बढी भनौँ न, भन्दा बढी अथवा त्यति बराबर नै के हुने भयो त टर्म हुने भयो भन्ने कुरा। अर्थात् के भन्दा चाहिँ द लिज टर्म इक्वल्स है त, लिज टर्म इक्वल अर एक्सिड्स है, बराबर पनि हुन सकिन्छ अथवा त्यो भन्दा पनि बढी हुन सकिन्छ भन्ने कुरा भयो है त। एक्सिड्स कति पर्सेन्ट भन्दा 75% अफ द के को भन्दा अफ द एसिड्स इस्टिमेटेड युजफुल लाइफ भन्ने कुरा भयो है त। यो कुराहरू चाहिँ भयो हाम्रो विशेष गरी चाहिँ इम्पोर्टेन्ट कुराहरू, यसमा आउने भनेको यति हो। अरू कुराहरू पनि छन् है,
अब अरू कुरा नर्मल कुराहरू त हामीले यसभन्दा अघिको क्लासेसहरूमा कभर गरिसकेका छौँ यो कुराहरू र हजुरहरूले यसभन्दा अगाडिको क्लासेसहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। हामीले एकदमै इम्पोर्टेन्ट कन्सेप्टहरू चाहिँ हामीले कुरा गरिसक्यौँ। हामीले यस च्याप्टरसँग सम्बन्धित इम्पोर्टेन्ट थ्योरिटिकल पोर्सनहरू पनि कभर गरिसकेका छौँ र हामी नेक्स्ट पार्टमा चाहिँ हाम्रो यसै च्याप्टरसँग सम्बन्धित हामी न्युमेरिकल पोर्सनहरू जुन हाम्रो 2 मार्क्सदेखि लिएर हाम्रो 5 देखि 10 मार्क्ससम्म सोध्ने क्वेसनहरू पनि हामी सल्भ गर्छौँ है त। र यसरी चाहिँ हामीले आज हेऱ्यौँ इम्पोर्टेन्ट कुरा डिफ्रेन्सेस बिट्विन द अपरेटिङ लिज एन्ड द क्यापिटल लिज। एकपल्ट यसलाई फेरि हामी रिभिजन गरौँ है त। बेसिस अफ द डिफ्रेन्सेस रहेको छ एउटा कोलममा र अर्को कोलममा रहेको छ अपरेटिङ लिज र हाम्रो थर्ड कोलममा रहेको छ अपरेटिङ लिज अथवा फाइनेन्स लिज। यसको ओनरसिपको कुरा गर्नुपर्दा हाम्रो के हुन्छ भन्दा चाहिँ अपरेटिङ लिजको चाहिँ हाम्रो ओनरसिप के हुन्छ भन्दाखेरि चाहिँ ओनरसिप इज रिटेन कोसँग हुन्छ भन्दा बाई द लेसर, लेसरसँग चाहिँ हुने गर्दछ ड्युरिङ एन्ड आफ्टर द लिज टर्म भन्ने कुरा भयो। र अब हाम्रो क्यापिटल लिज अथवा फाइनेन्स लिज अन्तर्गत चाहिँ ओनरसिप अफ द एसेट्स माइट बी ट्रान्सफर्ड टु द लेसी एट द इन्ड अफ द लिज टर्म भन्ने कुरा भयो। र अब हाम्रो बार्गेन पर्चेज अप्सन चाहिँ हाम्रो के हुन्छ त अपरेटिङ लिजमा चाहिँ हुने गर्दछ। अपरेटिङ लिजमा हुँदैन है, सरी है, यसमा अपरेटिङ लिजमा हुँदैन तर क्यापिटल लिज अथवा फाइनेन्स लिजमा चाहिँ हुने गर्दछ है त। द लिज डज नट कन्टेन अ बार्गेन पर्चेज अप्सन, तर हाम्रो यहाँ क्यापिटल लिज अथवा फाइनेन्स लिजमा हामी हेर्न सक्छौँ द लिज कन्टेन्स अ बार्गेन पर्चेज अप्सन टु बाइङ द इक्विपमेन्ट एट लेस देन फेयर मार्केट भ्यालु भन्ने कुरा भयो है त। र अब हाम्रो लिज टर्मको कुरा गर्नुपर्दा चाहिँ अब के हुन्छ त हाम्रो यहाँ लिज टर्मको कुरा गर्नुपर्दा हाम्रो यहाँ द लिज टर्म इज लेस देन 75% अफ द इस्टिमेटेड युजफुल लाइफ अफ द इक्विपमेन्ट्स। र अब हाम्रो यसमा क्यापिटल लिज अथवा फाइनेन्स लिजमा चाहिँ के छ भन्दा द लिज टर्म इक्वल्स अर द एक्सिड्स 75% अफ द एसेट्स इस्टिमेटेड युजफुल लाइफ भन्ने कुरा भयो है त। यी कुराहरू चाहिँ हामीलाई चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ है त। यो कुराहरू चाहिँ एकदमै पढ्नु होला, यदि याद भएन भनेदेखि पनि अब घोक्नु होला, तर सजिलै छ नि त हाम्रो लगभग सबै कुराहरू है। यो कुराहरू भयो र है आजलाई चाहिँ हामी यस च्याप्टरमा यस क्लासेसमा चाहिँ यति नै गरौँ यो च्याप्टरसँग सम्बन्धित। र हामी नेक्स्ट पार्टमा चाहिँ अब हामी यो न्युमेरिकल पोर्सनहरू चाहिँ कभर गर्छौँ है त। यो एकाउन्टिङ फर द लङ टर्म लाइबिलिटिज अन्तर्गत नै है त। यो भयो ल। हजुरहरूले यसभन्दा अघिका पार्टहरू हेर्नु भएको छैन भनेदेखि हेर्नु होला है त। र केही क्वेरिजहरू भयो भनेदेखि कमेन्ट सेक्सनमा राख्नु होला। र आजलाई चाहिँ यति नै गरौँ है त ल।